आज कानून दिवस 2009 साल वैशाख 26 गते प्रधान न्यायालय ऐन लागू भएको दिनको सम्झनामा कानून दिवस मनाउने गरिन्छ। कानून दिवस मनाउन थालेको वर्षौं भइसक्यो, तर नेपालमा कानूनको पूर्ण पालना भने अझै हुन सकेको छैन। सरकारले नै कानून भन्दा अध्यादेशको भरमा शासन चलाउन खोजेको आरोप लागिरहँदा त्यसमा न्यायपालिकाले खासै चासो नदिएको टिप्पणी समेत हुने गरेको छ। एक रिपोर्ट। लोकतन्त्रमा शक्ति सन्तुलन र नियन्त्रण कायम गर्नको लागि शक्ति पृथकीकरणको सिद्धान्त अङ्गीकार गर्ने गरिन्छ। नेपालमा न्यायपालिकालाई छुट्टै स्वतन्त्र निकायको रूपमा स्थापित गर्न ठूलै सङ्घर्ष भएको थियो। नेपालका प्रथम प्रधान न्यायाधीश हरिप्रसाद प्रधानले कार्यपालिकाको छायाबाट न्यायपालिकालाई स्वतन्त्र बनाउन तत्कालीन शासकहरूसँग सङ्घर्ष नै गर्नु परेको न्याय क्षेत्रका जानकार सम्झन्छन्। प्रधानदेखि हाल सोलेन्द्र शमशेर राणासम्म आइपुग्दा नेपालले 29 प्रधान न्यायाधीश पाइसकेको छ, तर अझै पनि न्यायपालिकाले निष्पक्ष न्याय सम्पादन गर्न नसकेको व्यापक गुनासो सुनिन्छ। वरिष्ठ अधिवक्ता सुरेन्द्र महतो कार्यपालिकासँग असीमित अधिकार हुने र सो अधिकारको दुरुपयोग गरी नागरिकलाई दुःख दिन सक्ने भन्दै त्यसलाई रोक्न र कानूनको कार्यान्वयन गराउनको लागि स्वतन्त्र न्यायपालिका बनाउन आवश्यक रहेको निष्कर्ष सुनाउँछन्। सरकारले त्यो कानून लागू गर्ने सन्दर्भमा सरकारसँग असीमित अधिकारहरू हुन्छ। सरकारसँग पुलिस हुन्छ, प्रहरी हुन्छ, सेना हुन्छ, राज्य संयन्त्र हुन्छ, र व्यक्तिमा शक्ति धेरै भएपछि निरङ्कुशता पलाउने सम्भावना प्रबल हुन्छ। यो विश्वको इतिहासले हामीलाई देखाएको छ र नेपालको क्षेत्रमा हेर्नु शक्तिशाली व्यक्तिहरूले शक्तिको दुरुपयोग गरेको देखिन्छ। त्यस्तो बेलामा त्यसलाई नियन्त्रण गर्ने काम भनेको न्यायपालिकाको हो, र न्यायपालिका त्यो काम तब मात्र गर्न सक्दछ जब ऊ स्वतन्त्र हुन्छ। नेपालको कानून दैवले जानुन्, सानालाई ऐन ठुलालाई चैन जस्ता भनाइहरू नेपालमा न्याय क्षेत्रलाई लिएर जनस्तरमा गरिने टिप्पणीहरू हुन्। त्यस्तै बेन्च सेटिङ र बेन्च सपिङ हुन्छ भनेर कतिपय पूर्व न्यायाधीशहरूले नै स्वीकार्ने गरेका छन्। न्यायपालिका कार्यपालिकाको छाया बन्ने गरेको टिप्पणी पनि हुँदै आएको छ। राजनीतिक दलहरूले भागवण्डका आधारमा न्यायाधीश नियुक्ति गर्दा न्यायपालिकाको स्वतन्त्रतामाथि प्रश्न उठिरहेका छन्। अध्यादेशको भरमा सरकारले शासन गर्न खोज्ने र त्यस विरुद्ध परेका मुद्दामा न्यायपालिका उदासीन हुने गरेको आरोप पनि लाग्ने गरेको छ। एकातर्फ चाहिँ कार्यपालिकाले हस्तक्षेप गर्ने, अर्कोतर्फ राजनीतिक हस्तक्षेप गर्ने, दलका चाहिँ कार्यकर्ताहरू नियुक्ति गर्ने, दलका नेताहरूले चाहिँ भनसुन गर्ने र प्रभाव पार्ने, कार्यपालिकाले प्रभाव पार्ने, मुद्दाका पक्षहरूले प्रभाव पार्ने, आर्थिक स्वार्थ समूहहरूले प्रभाव पार्ने, अहिले चाहिँ न्यायपालिकामा न्यायपालिकाको स्वतन्त्रतामा धेरै किसिमको प्रभावहरू परिरहेको छ र यो एउटा दुःखलाग्दो पक्ष हो। बिस्तारै न्यायमा सर्वसाधारणको पहुँच बढेको छ, तर न्यायको अनुभूति गर्न नपाएको गुनासो भने कायमै छ। सर्वसाधारणले मुद्दा दर्ता गर्नै गाह्रो हुने, मुद्दा दर्ता भइहाले पनि वर्षौंसम्म पेशी सरिरहने, मुद्दा टुङ्गिनै वर्षौं लाग्ने अवस्थाको कहिले अन्त्य होला? प्रश्न कायम छ। न्याय, समानता र विधिको शासनको प्रत्याभूति गर्न सक्ने स्वतन्त्र, निष्पक्ष र सक्षम न्यायपालिका बनाउन सकी कानून दिवस मनाउनुको सार्थकता रहनेछ। अन्यथा न्यायपालिकाभित्रका विकृति कायम राखेर यस्ता दिवस मनाउनु सनातनी कर्म सिवाय अरू केही नहुने पक्का छ। न्युज 24 टेलिभिजनका लागि टिभी जर्नलिस्ट जगन्नाथ दुलालको रिपोर्ट।